मैले यो माउसलाई लगेर यो एलियसमा लगेर होभर गरेँ भने यहाँ एलियस यो माउसको पोइन्टर हेर्नुहोस् त चेन्ज भएको छ नि। नर्मल पोइन्टर यहाँ बाहिर छ, मैले एलियसमा लाने बित्तिकै यो माउसको पोइन्टर चेन्ज भयो। त्यसै गरी अटो स्क्रोलमा लिएर गयो भने माउसको पोइन्टर चेन्ज भएर अर्को अटो स्क्रोलमा गइरहेको छ। त्यसै गरी सेलमा लिएर गयो भने फेरि कर्सर चेन्ज भएको छ। त्यसै गरी मैले प्रत्येक यो जुन कोलम रिसाइजमा होभर गर्दा अर्कै भइरहेको छ, कन्टेक्स्ट मेनुमा अर्कै, कपीमा अर्कै, क्रस हेयरमा अर्कै, डिफल्टमा इरिसाइजमा, ग्र्याबमा होइन केही ताने जस्तो देखिरहेको छ, ग्र्याबिङ गर्दाखेरि पुरै तानेको छ, हेल्पमा, मुभमा, ननमा केही पनि आइरहेको छैन, जुम इन गर्दाखेरि, जुम आउट गर्दाखेरि, पोइन्टरमा गर्दा, त्यसरी वेटमा गर्दा हेर्नुहोस् त लोडिङ देखाइरहेको छ। सो यो चाहिँ भनेको के हो भन्दा सिएसएसको कर्सर प्रपर्टीको थ्रुबाट चाहिँ हामीले यस्तो माउसको कर्सरलाई चेन्ज गर्न सक्छौँ। अब यो कसरी गर्न सक्छौँ? अब यसलाई चाहिँ हामी VS कोडमा जाउँ र यसको इक्जाम्पल हेरौँ है त। सबभन्दा पहिला म VS कोडमा जान्छु र त्यसपछि म एउटा नयाँ फाइलको नाम बनाउँछु र CSS CURSOR.html भनेर फाइल बनाउँछु म। त्यसभन्दा पछाडि मैले सिम्पल यो डिफल्ट कोड मैले लिएँ। त्यसपछि डकुमेन्टभित्र म CSS CURSOR भनेर लेख्छु। त्यस पछाडि यो हेड सेक्सनभित्र अथवा मैले इनलाइन CSS प्रयोग गर्छु यसमा। सो त्यस कारणले गर्दाखेरि मैले सिधै एउटा डिप बनाउँछु होइन। डिप बनाइसके पछाडि एचटीएमएलको लागि चाहिँ मैले जस्तो ल इन्टरनल CSS नै प्रयोग गरिदिन्छु होइन। यसरी लेखेँ मैले। त्यस पछाडि मेरो डिपमा चाहिँ अब मैले कर्सर भन्ने हाम्रो प्रपर्टी छ है। कर्सर भन्ने प्रपर्टी छ। कर्सर र कोलन लेख्ने बित्तिकै अघि मैले जति पनि तपाईँलाई कर्सरहरू देखाएँ यो सबै कर्सरहरू छ। यो सबैको बारेमा तपाईँले दिमागमा राखिरहनु पर्ने आवश्यकता हुँदैन। जस कर्सर प्रपर्टीले चाहिँ माउसको कर्सरलाई हामी चेन्ज गर्न सक्छौँ भन्ने कुरा थाहा भइसकेपछि सबैले सिम्पली गुगलमा सर्च गरेर कुन कर्सर राख्ने तपाईँलाई थाहा हुन्छ। जस्तै मैले यहाँ केही कर्सरहरू देखाउँछु। जस्तै मैले सपोज मैले मुभ लेखेँ, यसरी मुभ लेखेँ कर्सर, त्यसपछि मैले यहाँ तल डिप लेखिरहेको छु होइन। अब यो डिप लेखिसके पछाडि मैले यहाँनिर चाहिँ डिपमा लोरेम टेक्स्ट राखिदिन्छु होइन, केही लोरेम टेक्स्टहरू राखिदिन्छु। साथसाथै मैले त्यसलाई बोर्डर पनि दिन्छु र 1 पिक्सल सोलिड ग्रिन भनेर लेखेँ मैले। र अब यति लेखिसकेपछि मेरो लाइभ सर्भरलाई म ओपन विथ लाइभ सर्भर गर्छु होइन। र यहाँ गइसकेपछि हेर्नुहोस् मैले यहाँनिर माउसलाई होभर गर्ने बित्तिकै मुभ भनेपछि यस्तो आइकन आइरहेको छ होइन। त्यस्तै तरिकाले मैले यो मुभको ठाउँमा म के गर्न सक्छु? कपी गर्न सक्छु होइन। कपी गरेँ भने अर्कै आइकन आइरहेको छ। त्यसै गरी मैले जुम इन गर्न सक्छु, जुम आउट गर्न सक्छु। यो सबै अहिले मैले राखेको प्रपर्टिजहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो मैले यहाँसँग मेरो केही प्रपर्टिजहरू मैले सबै प्रपर्टिजहरू त होइन, त्यो अलमोस्ट धेरै प्रपर्टिजहरू राखेको छु। यसलाई कपी गर्छु र म यो बडी सेक्सनभित्र ल्याएर राखिदिन्छु होइन। बडी सेक्सनमा ल्याएर राखिदिन्छु र यो माथिको अब हामीलाई स्टाइलको काम चाहिँदैन होइन। सो भए पनि हाम्रो इनलाइन CSS दिएको कारणले गर्दा फर्स्ट प्रायोरिटी पाउँछ। हेर्नुहोस् त यहाँ मैले के गरेको छैन, कर्सर राखेको छु, कर्सरको नाम राखेको छु, त्यसपछि मैले एउटा बोर्डर दिएको छु, त्यसपछि मैले विड्थ पनि दिएको छु र मार्जिन दिएको छु। यो अरू प्रपर्टिजसँग रिलेटेड कुरा भएन, हाम्रो चाहिँ जस्ट कर्सर कस्तो कस्तो दिने भन्ने कुरा मैले यही सजेसन आउँछ है तपाईँले। जस्तै सिम्पल तपाईँले कर्सर भनेर लेख्ने बित्तिकै CURSOR कर्सर भन्ने बित्तिकै तपाईँको डिफ्रेन्ट कर्सरहरू यहीँ आउँछ, त्यसमध्ये तपाईँले चुज गर्न सक्नुहुन्छ होइन त। सो मैले यति लेखेँ। त्यसपछि म ब्राउजरमा जान्छु र ब्राउजरमा गइसकेपछि हाम्रो अघिको जुन कोड थियो त्यो कोड आएको छ र यसरी चाहिँ तपाईँले माउसको कर्सरलाई चाहिँ तपाईँले कर्सर प्रपर्टीको थ्रुबाट CSS कर्सर प्रपर्टीको थ्रुबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले प्रोग्रामिङ भिडियोजहरू, वेब डेभलपमेन्टको भिडियोजहरू, डेटाबेसको भिडियोजहरू हेर्नको लागि चाहिँ तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।